नमस्कार अनि हार्दिक स्वागत छ एबिसी न्यूज टेलिभिजनको प्रस्तुति एबिसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। आदरणीय दर्शकहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कार्यान्वयन निरन्तर अगाडि बढिराखेको छ। लामो प्रतीक्षा पछाडि जुन निर्वाचनहरू सम्पन्न भए, नेपालले संविधान प्राप्त गर्यो, त्यस पछाडि जुन त्यो नयाँ संविधान अनुसारका व्यवस्था जुन गरिएका छन् संविधानमा, त्यसको कार्यान्वयन तीव्र गतिबाट अगाडि बढिरहेको छ। पहिले स्थानीय तहको सरकारहरू बने, त्यो सरकार बनेको त अब करिबन 8-9 महिना बितिसकेको छ। यद्यपि अपेक्षा गरे अनुसारको जुन नयाँ संविधान र नयाँ व्यवस्था मुलुकले अङ्गीकार गरेको छ, त्यसअनुसार जनतामा जुन आशा अपेक्षा छ, त्यो अपेक्षा अनुसारको काम स्थानीय तहले गर्न नसकेको भनेर भनिएको छ। र अब त्यो सँगसँगै अहिले मुलुकले अङ्गीकार गर्न खोजेको सबैभन्दा महत्त्वपूर्ण एउटा चरण, किनभने स्थानीय तह पहिला स्थानीय निकायको रूपमा भए पनि एउटा सरकारको स्वरूपमा थियो, यद्यपि त्यो त्यति अहिलेको जति कार्यकारी थिएन, र केन्द्रीय सरकार त पहिला पनि भयो, त्यो निरन्तर छँदैछ। तर नेपालले अङ्गीकार गर्न खोजेको जुन सङ्घीय संरचना छ, प्रदेश सरकार जो भनिएको छ, यो नेपालले नितान्त पहिलोपटक अङ्गीकार गरेको व्यवस्था हो। र अहिले निरन्तर जसो प्रत्येक प्रदेशहरूका सरकार गठनका समाचारहरू सार्वजनिक भएका छन्, प्रदेश 3, प्रदेश 4 र प्रदेश 5 मुख्यमन्त्रीहरूको गठन, मुख्यमन्त्रीको नियुक्ति भइसकेको छ, र प्रदेश 3 त सानो एउटा क्याबिनेट समेत बनिसकेको छ, शपथ ग्रहण समारोह समेत सम्पन्न भएर 3 सदस्यीय क्याबिनेट यो प्रदेश 3 मुख्यमन्त्रीले बनाइसकेका छन्। र अब यो नयाँ व्यवस्था जुन छ, अब यो व्यवस्था कसरी अगाडि बढ्छ, जुन कार्यान्वयनको चरणमा बामी सर्दैछ, यसलाई चाहिँ दिगो स्थायी बनाउनका लागि हाम्रो संविधानले के व्यवस्था गरेको छ, अहिलेको अस्थायी प्रकारको व्यवस्थालाई स्थायी बनाएर मुलुकलाई साँच्चिकै अपेक्षा गरे अनुसारको विकासको गतिमा कसरी अगाडि बढाएर लैजान सकिन्छ, यसका कानुनी अडचनहरू, यसका अरू कानुनी रूपबाट यसलाई सम्पन्न गर्ने कामहरू कति छन्, यो सन्दर्भ र खास गरी अब केन्द्रीय सरकारको विषय, जुन केन्द्रीय सरकार राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभएको कारण देखाउँदै अहिलेसम्म यो गठन भएको थिएन, राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भइसकेको छ, अब 3 सदस्य जो मनोनित सदस्य छ, त्यो सदस्यको सिफारिस वर्तमान सरकारले पठाएको छ, यो कसको अधिकार क्षेत्रभित्र पर्दछ, र यो केन्द्रीय सरकार गठनका प्रोसेसहरू के हुन्, यी लगायत समग्र नेपालको संविधानले व्यवस्था गरेको जुन अगाडिको बाटो छ, यसलाई सम्पन्न बनाउने, यसलाई चाहिँ के भने जनताले चाहे बमोजिमको स्थायी विकासको अभिभारालाई अगाडि बढाउने काममा संविधान कसरी कार्यान्वयन गर्ने, यी लगायत सन्दर्भमा आज हामी कुराकानी गर्छौँ। हामीसँग यो विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपाने हाम्रो स्टुडियोमा हुनुहुन्छ। हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद महेन्द्रजी। अहिले मैले पृष्ठभूमिमा लगभग लामै विषय उठान गरेँ, भने चाहिँ प्रदेशहरूको सरकार जुन बनिराखेका छ, हामीले त्योभन्दा पहिला स्थानीय तहको सरकार पनि प्राप्त गरिसकेका छौँ। सरकारहरू धेरै बनाएर मात्रै मुलुकको विकास हुने होइन, हाम्रो संविधानले के कस्तो चाहिँ भनौँ न अब त्यसमा चाहिँ व्यवस्था गरेको छ, यी सरकारहरू कसरी अब कार्यान्वयनको चरणमा अगाडि जान्छन्, गठन मात्रै भएर त भएन, खासमा प्रदेश सरकारले अब कसरी काम गर्ने हो, के हो यसको कुरा? प्रदेश सरकार वास्तवमा अहिलेको सङ्घीय संरचनामा वास्तवमा सबैभन्दा महत्त्वपूर्ण निकाय भनेको प्रदेश सरकार हो, जसले प्रदेशको शासन व्यवस्थामा होइन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, र कतिपय स्थानीय तहका सरकारहरूलाई पनि कानुन जुन किसिमले चाहिँ बनाउनु पर्नेहरू हुन्छ, त्यो पनि प्रदेश सरकारसँग बढी सम्बन्धित हुन्छ, र संविधानले प्रदेश अब सङ्घ र चाहिँ के भने स्थानीय तहलाई जुन अधिकारहरू विभाजन गरेको छ, त्यो अधिकारहरूलाई कसरी सम्पादन गर्ने, त्यसमा रिदम कसरी लिएर आउने, अहिले सबभन्दा महत्त्वपूर्ण टास्क त हो, जस्तै सङ्घको कति कुरामा चाहिँ भनौँ न चाहिँ त्यसलाई चाहिँ भूमिका दिने, प्रदेशलाई कति कुरामा दिने, र स्थानीय तहमा कति कुराहरू हुने भन्ने कुराको एउटा रिदम बसाल्नु सबैभन्दा महत्त्वपूर्ण, यो चाहिँ पहिलो सरकारहरूको यसले जुन किसिमको एउटा चाहिँ के भन्नु नि कल्चर डेभलप गर्न सक्छ, त्यो कल्चरले चाहिँ हामी कतातिर जान्छौँ भन्ने कुरालाई निर्देश गर्छ। त्यसले गर्दा यो अहिलेको एकदम महत्त्वपूर्ण एउटा भन्छ नि माइल स्टोन यही नै हो, यहीँबाट हामी कहाँ जान्छौँ भन्ने कुराहरू चाहिँ निर्धारण हुन्छ। त्यसले गर्दाखेरि असाध्यै महत्त्वपूर्ण कालखण्ड छ यो, र यतिखेरको सरकारहरू सङ्घको, प्रदेशको र स्थानीय तहमा हुने सरकारहरूले पनि यो कुरालाई ख्याल गरेर संविधानको भावनालाई प्रतिनिधित्व गर्ने गरेर त्यसका चाहिँ कतिपय चाहिँ संविधान कति व्यवस्थापनहरूलाई सरलीकृत गर्ने र त्यसलाई चाहिँ के भन्दाखेरि प्रष्टता गर्ने एउटा समन्वयात्मक रूपमा पनि यो कुराहरूको संयमता
र चाहिँ सहकार्य चाहिँ आवश्यक छ। यद्यपि संविधानले चाहिँ तीनवटै तहका सरकारहरूलाई छुट्टा छुट्टै सूचीहरू त्यहाँ चाहिँ व्यवस्था गरिदिएछ छ। अब जस्तो यो जुन अहिले जुन महत्त्वका साथ अथवा जुन बढी महत्त्व भन्ने कि अथवा जति दिनुपर्थ्यो त्यति दिएन कि अथवा के हो जुन सङ्घीय सरकारहरू अथवा प्रदेश सरकारहरू जुन बन्दैछन्, अब यो प्रदेश सरकार बनेको त्यहाँ नेतृत्व त्यस पछाडि त्यसलाई चाहिँ राष्ट्रिय राजनीतिले दिएको महत्त्वलाई हेर्दा त्यहाँ व्यवस्था गरिएको सूची र अहिलेको अगाडि बढ्दै गरेको सरकार, किनभने अब सिस्टम भए पनि मूलभूत रूपमा सरकारको नेतृत्व कसले गर्यो भन्ने कुराले पनि अर्थ राख्दछ, कसरी अगाडि बढ्ने देख्नु भएको छ खासमा भन्यो भने प्रदेश मैले खासमा तपाईँले एकदम सिरियस कुरा उठाइरहनु भएको छ। पहिलो कुरो त के छ भन्दाखेरिमा चाहिँ हाम्रो जुन किसिमको राज्य संरचना थियो नि त्यो राज्य संरचनाबाट हामीहरू बाहिर निस्किन सकिरहेको जस्तो देख्दैनौँ अहिले पनि। जुन केन्द्रीय शासन सत्ता अथवा केन्द्रीय सरकारको रूपबाट जुन तलसम्मको एउटा चाहिँ लिगेसी भन्नुहोस् अथवा त्यो प्रभाव भन्नुहोस् जुन कल्चर डेभलप भएको थियो नि त्यो कल्चरको प्रभाव चाहिँ अहिलेको प्रदेश निर्वाचन अथवा त्यसको सरकार गठन र उसले गर्ने फङ्सनका हरेक कुराहरूमा हामी केन्द्रमुखी भइरहेको जस्तो देखिन्छ। र आफै गर्नलाई पनि फेरि के छ भने एउटा लजिस्टिक सपोर्ट अथवा इन्फ्रास्ट्रक्चरको हिसाब किताबले त्यसपछि ह्युमन रिसोर्सको रिसोर्सको हिसाबले र अरू चाहिँ के छ भने संविधान र कानुनी प्रावधानका दृष्टिकोणले पनि त्यसलाई एउटा स्टेजमा डेभलप गर्न अझै बाँकी छ। यो खालका कुराहरूले गर्दाखेरिमा कतै सरकारहरूले सङ्घीय चाहिँ जुन भावना हो सङ्घीय प्रावधानलाई चाहिँ अझै रिप्रेजेन्ट गरि नराखेको हो कि त्यस किसिमले फङ्सन नगरेको हो कि भन्ने खालको देखिन्छ। अघि मैले भने यो तिनवटा सरकारको एउटा रिदम डेभलप गर्नुपर्ने त्यो खालको एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने मैले यहाँ जोड्न खोजेँ समन्वय र सहकार्य आवश्यक छ। तर अब मैले यहाँ जोड्न खोजेको विषय के भने जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने सङ्घीयतासहितको संविधान हामीले व्यवस्था त गऱ्यौँ तर हाम्रा जो स्टेक होल्डरहरू अथवा प्लेयरहरू जो थिए त्यसलाई कार्यान्वयन गर्ने क्रममा अगाडि बढ्ने सन्दर्भमा मुख्यतया मुख्य तिनवटा राजनैतिक दलहरू त अब यो सङ्घीयता कार्यान्वयनका लागि हुन लागेको निर्वाचनको पूर्व सन्ध्यामा उहाँहरूले चाहिँ किनभने अब सङ्घीय संरचना अथवा प्रदेशहरू बलियो हुने महत्त्वपूर्ण हुने र धेरैजसो अधिकार सरकारको कार्यकारिणी प्रकारका अधिकारहरू त्यता जाने भने पुलिस प्रशासन त्यसको मातहत हुने नियमित अरू विकास निर्माणका कामहरू त्यसले गर्ने लगायत थुप्रै ठुला राष्ट्रिय आयोजना बाहेकहरू दिनानुदिनका अनेकन कामहरू उसले गर्ने भनिसके पछाडि प्रदेश सरकारहरू अत्यन्तै शक्तिशाली हुनेछन् भनेर बुझ्दा तिनवटै पार्टीले मुख्यमन्त्रीका लागि प्रस्ताव गरिएका व्यक्तिहरू चाहिँ मूलभूत रूपमा अब प्रधानमन्त्रीभन्दा तल्लो पोर्टफोलियो अथवा केन्द्रीय मन्त्री स्तरको पोर्टफोलियो भएपछि यस अगाडि केन्द्रीय मन्त्री भइसकेका र सम्भावना बोकेका वरिष्ठ नेताहरूले मुख्यमन्त्री बन्ने चाहना जो राख्नु पर्थ्यो तर त्यस्तो न काङ्ग्रेसले अगाडि बढाएका मान्छेहरूमा थियो यद्यपि उहाँहरू चुनाव उसले अहिले पराजित भएको छ न एमालेमा न माओवादीमा जस्तो एमालेका केही ठाउँमा अगाडि सारिएका अहिले मुख्यमन्त्रीका उम्मेदवार जो संसदीय दलको नेता हुनुहुन्छ त्यो चाहिँ अब परिस्थितिले भागभन्डा मिलाउँदा परेको जस्तो पाँच नम्बर प्रदेशमा शङ्कर पोखरेल अन्तिम चरणसम्म केन्द्रीय सांसद बन्न चाहनुहुन्थ्यो त्यो मिल्दै नमिलेपछि अन्तिममा उहाँले चाहिँ त्यहाँ भागभन्डा पुर्याउनका लागि त्यस्तो भयो। अब प्रदेश चारमा चाहिँ दुवैजना अलि वरिष्ठ मान्छे नै त्यहाँ हुनुहुन्छ नभए अरू धेरै जो ठाउँमा भागभन्डाका कारणले कोही वरिष्ठ परे पनि नभए चाहिँ अलि नर्मलै पोजिसनमा भएको मान्छेहरू चाहिँ त्यो स्पर्धामा पुगे भने चाहिँ के चाहेको हो खासमा दलहरूले चाहिँ मुख्य महत्त्वपूर्ण नेतालाई त्यहाँ नपठाउनुको कारण चाहिँ यो संहिता कारणमा उहाँहरू आफैलाई मलाई अघि पनि मैले अघि भने नि राज्य सत्ता भनेकै केन्द्रीय सरकार हो भन्ने जुन बुझाइ छ त्यो जुन प्रभाव छ र अहिलेसम्म राज्य सञ्चालनमा जुन प्रभाव केन्द्रीय सरकारको रहिराखेको छ त्यसको आकर्षण हो त्यसको आकर्षण चाहिँ अझै पनि कम भएको छैन र हामीले प्रदेश सरकारको आकर्षण बढाउन सकेका छैनौँ र अथवा त्यो बढाउने चरणमा छौँ भनौँ न अहिले। अब चाहिँ त्यसले गर्ने जो जो मुख्यमन्त्री हुनुहुन्छ जो मन्त्री हुन्छन् जो त्यो राज्य चाहिँ सञ्चालनको प्रक्रियाभित्र प्रदेशलाई चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो पदहरूको गरिमा त्यसको प्रभावकारिता र त्यसकोले चाहिँ अब जब चाहिँ लिन थाल्छ प्रभावकारिता हुन थाल्छ त्यसपछि बिस्तारै यो चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ केन्द्रीय सरकार सँगसँगै त्यहाँको मुख्यमन्त्री र त्यहाँको सरकार पनि इम्पोर्टेन्ट हो भन्ने कुराको विकास हुन्छ। यदि हामीले चाहिँ त्यो पावर ट्रान्सफर गर्न सकेनौँ त्यो ट्रान्सफर्मेसन प्रोसेसमा चाहिँ हामी कहीँ कतै फेरि केन्द्रीयताभित्रै अल्मलियौँ भने फेरि यो डिफङ हुन्छ है फेरि हो। अब यही भन्न खोजे जस्तो अब तपाईँको जुन
प्रदेश सरकारहरू जुन छन् अब पावर ट्रान्सफरको कुरा कहाँनिर गएर अड्किन्छ भने हामी कहाँ त नीति नियमभन्दा पनि नेतृत्व हाबी हुन्छ हरेक ठाउँमा. हजुर. अब नेतृत्व जति सबै एकट्ठा भएर केन्द्रतिर आयो भने उनीहरूले पावर ट्रान्सफर गर्न त्यति राजी होला? अब तलका मुख्यमन्त्रीले सबै निर्णय गर्दा केन्द्रीय नेतालाई सोधेर गर्नुपर्ने स्थिति आउने भयो. अब करिब करिब तपाईँले भनेको अहिले चाहिँ म त्यही तपाईँले भनेकै त्यो जुन दृष्टिकोण तपाईँले राखिरहनु भएको छ म त्यसमा सहमतै छु. तर परिस्थिति के हो भने अब चाहिँ प्रदेशसँग जुन अपेक्षा छ जनताको प्रदेशबाट जुन एड्रेस गर्नुपर्छ भनिएको हिजो संहिता बनाउँदाखेरिमा त्यो कुरा पुरा भएन भने प्रदेश सरकारको लिडरसिपहरूको लागि सबभन्दा ठुलो चाहिँ चुनौती हुन्छ र उनीहरूले आफ्नो एड्जस्टमेन्टको लागि जुन पार्टीको हुनुहुन्छ जुन नेताको हुनुहुन्छ जसको लिडरसिपमा चाहिँ गइराखेका छ उहाँहरूले आफ्नो अस्तित्वका लागि पनि केन्द्रीय सरकारको भूमिकालाई बिस्तारै सीमित गरे त्यहाँको विकास निर्माण र विभिन्न खालका अथवा ठुलो चाहिँ नेसनल प्रायोरिटीका योजनाहरू हुनसक्छन् त्यो चाहिँ हरेक क्षेत्रमा नेसनल प्रायोरिटीका योजनाहरू हुनसक्छन् ती त्यस्ता खालका प्रोजेक्टहरूलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ बढी गाइड गर्नुपर्ने बढी चाहिँ हेर्नु न त्यसलाई चाहिँ हेर्नु न ड्राइभ गर्नुपर्ने यो दुइटै हुनसक्छ. तर त्योदेखि बाहेक प्रदेशको विकास कसरी गर्न सकिन्छ एउटा भिजनरी लिडर र त्यो रिसोर्स मोबिलाइजेसन गर्न सक्ने त्यो परिस्थिति निर्माण गर्नुभयो भने प्रदेश सरकारको महत्त्व बढ्छ र संहिताको सबैभन्दा ठुलो अब्जेक्टिभ मिट गर्छ भन्ने मलाई लाग्छ. यद्यपि हाम्रो अहिले भने जस्तो के छ भने हामी संस्थाहरू राज्यका अथवा पार्लियामेन्ट अथवा हामीले जे जे भने हिजो संविधान सभा कति प्रभावकारी भयो भनेर प्रश्न गऱ्यौँ भने संविधान सभाका लिडरहरू प्रभावकारी भए संविधान सभा आफै प्रभावकारी भएन. त्यसको परिणाम चाहिँ अहिले संविधानको निर्माणमा धेरै ठाउँमा त्यो रिदमहरू नदेखिएको एकअर्कासँगै चाहिँ धाराहरू उपधाराहरूको बिचमा कहाँ के भन्न खोजेको भन्ने खालको कुराहरूको चाहिँ बढी त्यो खालको तालमेलहरू नमिलेको अब भावना हेरेर व्याख्या गर्नुपर्ने त्यस्तो परिस्थिति चाहिँ संविधान निर्माणको क्रममा देखिएको छ. यस्तै खालको परिस्थिति केन्द्र र फेरि प्रदेश प्रदेश र फेरि चाहिँ के भने स्थानीय तहको बिचमा देखिन गयो भने यो चाहिँ फेरि ब्याकफायर पनि हुनसक्छ है. यो यति सजिलो विषय छैन. सङ्घीयताको सञ्चालन र त्यसको व्यवस्थापन गर्ने कुरो सामान्य विषय चाहिँ होइन. यो आफूले त्यहाँ एउटा चाहिँ व्यवस्थापन गर्न सकिएन यदि प्रपर व्यवस्थापन हुन सकेन भने यो ब्याकफायर पनि हुन्छ फेरि त्यही त. अब यो त्यहाँको नेतृत्व जुन छ त्यो नेतृत्वसँग चाहिँ सङ्घीयताको भविष्य पनि जोडिएको छ. अब यो जुन अधिकार उहाँहरूलाई संविधानले व्यवस्था गरिरहेको छ त्यो चाहिँ एक्जिक्युटिभ तरिकाले आफैले आफ्नो अधिकार लिन सक्ने उहाँहरू सक्नुहुन्छ कि हुँदैन भन्नेमा पनि एउटा कुरा त के हुन्छ भने अब अहिले अहिले हेर्दा चाहिँ त्यो परिस्थिति अलिक कम भएको हो कि जस्तो लाग्छ. तर बिस्तारै उहाँहरूलाई एउटा समय केही समय त हामीले दिनु पनि पर्छ एउटा सर्टेन टाइम चाहिँ उहाँहरूले चाहिँ एउटा पाउनुपर्छ र त्यो समयभित्र प्रदेश सरकार भनेको संहिताको सबैभन्दा महत्त्वपूर्ण कडी हो. हो त्यस कारणले अब जो डिसेन्ट्रलाइज हुने सन्दर्भमा तपाईँको चाहिँ नेसनल लेभलको अथवा केन्द्रीय सरकारको प्रधानमन्त्री भइसकेका नेताहरू त अब त्यो एउटा पोर्टफोलियो माथि भए त्यसबाहेकका सेकेन्ड लेयरका सबैजसो नेताले त्यो एक्जिक्युटिभ पोस्ट हो चाहनु पर्थ्यो पर्थ्यो मुख्यमन्त्री सजिलै त्यो ऊ छैन कि. एकछिनमा मानौँ न हामी अब इन्डियाकै उदाहरण लियौँ भने केन्द्रीय मन्त्री छोडेर मुख्यमन्त्री मुख्यमन्त्रीमा आउँछन् होइन भर्खरै अब रक्षा मन्त्री छोडेर सानो एउटा प्रदेशको चाहिँ के भने मुख्यमन्त्री हुन मनोहर परिकर जानु जानुभयो होइन भारत जस्तो देशको रक्षा मन्त्री हुन्छ. त्यहाँको प्रान्तीय सरकारको महत्त्व झन्डै गृहमन्त्रीलाई युपीको मुख्यमन्त्री बनाउने बनाउने चर्चा आइसक्यो. त्यहाँको प्रान्तको भनौँ न राज्यको चाहिँ के छ भने मुख्यमन्त्रीको महत्त्व जुन लेभलमा गएको छ नि हामीले त्यही लेभलमा चाहिँ यहाँको मुख्यमन्त्रीहरूको पनि महत्त्व बढाउन सकेनौँ भने संहिता त्यहाँ देखाउने चाहिँ माथि सरकार हुनेछ त्यो एकदम डिपेन्डेन्ट त्यो चाहिँ केन्द्रसँग डिपेन्डेन्ट हुने खालको सरकार बन्छ र त्यो के छ भन्दाखेरि फेरि एकदमै के छ भन्दाखेरि एउटा सरकारको भूमिकामा नरहेर त्यो एउटा के छ भने हिजोकै राज्यका निकायहरू जुन प्रशासन निकाय त्यो राज्यका प्रशासन निकायहरू जस्तै त्यो प्रशासन निकाय राजनीति निकायको रूपमा नभएर प्रशासन निकायको रूपमा त्यो परिणत हुन्छ. अहिले अहिले जस्तो अब तपाईँ पनि भनौँ न छापाहरू पढ्नुभयो हेरिराख्नु भएको छ नेताहरूको उनीहरूको पार्टीगत स्ट्यान्ड पार्टीभित्रको उहाँहरूको हैसियत उहाँहरूको निर्णय गर्ने क्षमता उहाँहरूको सामाजिक चाहिँ उहाँहरूको जुन पहिचान बनाएको छ जति पनि मान्छेहरू एकदेखि सात नम्बर प्रदेशसम्मको मुख्यमन्त्रीका लागि प्रस्ताव गरिएका व्यक्तिहरूलाई तपाईँले पनि चिनिसक्नु भएको छ त्यो उहाँहरूको नेतृत्वमा बन्ने अबका सरकारहरू चाहिँ कस्तो हुनेछन् अलिकति एनालाइसिस गर्नु. यसो छ म चाहिँ यो अहिले राज्यकुमारसँग धेरै चुनौतीहरू छ वास्तवमा संहिताको लागि चाहिँ हामीले हेर्दाखेरिमा ह्युमन रिसोर्स सबैभन्दा ठुलो
चुनौती हो। केन्द्रदेखि स्थानीय तहसम्म हामीसँग त्यो लेभलको ह्युमन रिसोर्सको व्यवस्थापन हुनै सकेको छैन र त्यो व्यवस्थापन गर्न अझै दुई चार वर्ष लाग्छ कि भन्ने मलाई लाग्छ। पहिलो कुरा म रिसोर्स मोबिलाइजेसनको भन्दा पनि ह्युमन रिसोर्सको कुरा गरिराखेको छु। सेकेन्डरी कुरा चाहिँ अनि बल्ल चाहिँ के भने रिसोर्सहरू, त्यो रिसोर्स मोबिलाइजेसनलाई हामी कसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ, दोस्रो चाहिँ यो नै कुरा आउँछ। त्यसपछि अनि बल्ल पावर सेयरिङका कुराहरूमा हामी कति चाहिँ के छ भन्दाखेरिमा चाहिँ एकले अर्कोलाई चाहिँ सहयोग गर्न सक्छौँ र त्यो भिजन जुन चाहिँ अब संहिता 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 भनियो हामीले, संहिता भनेको के हो भन्ने कुरामा केन्द्रमा बस्ने लिडरहरूले पनि होइन यो प्रदेशको चाहिँ सरकार चाहिँ बलियो नबनाइकन संहिताको अब्जेक्टिभ मिटाउँदैन भन्ने दृष्टिकोणबाट उहाँहरूले संहिता निर्माण गर्नुभएको हो कि संहिता एउटा फेसनको रूपमा आयो, संहिता सबैले भने अब नदिकन सकिएन भनेर एउटा देखाउने युनिटको रूपमा, पोलिटिकल युनिटको रूपमा चाहिँ संहिता गयो। यो कुराको चाहिँ के भन्दाखेरि निर्धारण र त्यो भावनात्मक रूपमा एउटा चाहिँ प्रतिबद्धता होइन फाइनल कमिटमेन्ट भनौँ न अझ भनियो भनेदेखि त्यो लिडरहरूको फाइनल कमिटमेन्ट चाहिँ संहितामा कति छ भन्ने कुराको परीक्षण हुने र यो चुनौती उहाँहरूले पार गर्नुपर्ने अवस्थामा चाहिँ अहिले हुनुहुन्छ। र मलाई लाग्दैन मैले अहिलेको लिडरसिपहरूबाट तपाईँले भने जस्तै कहाँनिर म देखिरहेको छु भने यसले पर्पजली चाहिँ संहितालाई चाहिँ ल्यान्डिङ गराइरहन सक्छ कि भन्ने कुरा चाहिँ म पनि शङ्का गरेको छु। केन्द्रीय नेताहरूको ठुलो हात हुनेछ त्यसमा, ठुलो हात हुन्छ। अब उहाँहरूले पावर छोड्न तयार हुनु पऱ्यो, प्रदेशलाई बलियो बनाउन तयार हुनु पऱ्यो र प्रदेश पनि के छ भन्दाखेरि पपुलरिजमको हिसाब किताबले मात्रै हेर्नु भएन है, यो त सिस्टम बसाल्ने कुरा छ। कतिपय चाहिँ अप्रिय निर्णयहरू पनि गर्नुपर्ने हुनसक्छ, सिस्टम बसाल्नलाई चाहिँ हामी के भन्छौँ कहिले कहिले प्रचार चाहिँ उपचार नहुनसक्छ पक्कै पनि। यो दृष्टिकोणबाट प्रचार र तपाईँको आम जनताको बिचमा वाइवाई कमाउने भन्दा पनि दीर्घकालीन रूपमा त्यसलाई के असर गर्छ, त्यसले प्रभाव सकारात्मक के पार्छ भनेर लाग्नु पऱ्यो भने चाहिँ अब हाम्रो नेपालमा संहिताको आवश्यकता कहाँबाट भयो वास्तवमा होइन, किनभने यो धेरै आम जनजनको बिचमा पुगे जस्तो चाहिँ लागे होइन। यद्यपि माओवादीले आफ्नो युद्धकालमा त्यस्तो खालको संरचना बनाउनु खोज्यो, त्यसपछि तराईमा आन्दोलन भयो यही विषयलाई लिएर, त्यसपछि सम्झौताको रूपमा यो आयो र अब यद्यपि पछि अब सबैले स्वीकार गरे, यो यसको आवश्यकता कसरी महसुस गरियो र संविधानले कस्तो खालको व्यवस्था गरिदिएछ, अब हाम्रो पुग्न खोजेको कहाँ हो हाम्रो? पहिलो कुरो त म संहितामा कहीँ न कहीँ माओवादीले नै जस पाउनुपर्छ भन्ने त्यस दृष्टिकोण राख्छु, किनभने त्यो सैद्धान्तिक विचार राजनीतिक रूपमा अगाडि बढाएको चाहिँ माओवादीकै दस्तावेजबाट देखिन्छ र कता यता भनौँ अब त्यसलाई धेरै भनौँ न यही नै हो यही कारण हो त नभनौँ, तर तराईको लिडरहरू पनि माओवादीसँगको जुन सहकार्यता त्यहाँबाट बढी त्यो खालको संहिताप्रतिको चाहिँ एउटा के छ भन्दाखेरिमा चाहिँ कमिटमेन्ट र त्यो संहिताप्रतिको प्रतिबद्धता जसरी चाहिँ बढ्दै गएको थियो, केही तराईसँग सम्बन्धित लिडरहरूलाई पनि त्यो कल्चरबाट अथवा त्यो एउटा खालको चाहिँ हेर्नु न विचारसित नजिक भएको पृष्ठभूमि चाहिँ थियो। त्यो पृष्ठभूमि चाहिँ सँगसँगै चाहिँ के भन्दाखेरिमा चाहिँ संविधान निर्माण गर्ने जुन अन्तरिम संविधान निर्माण गर्ने क्रममा त्यसलाई रिफ्लेक्ट नभएपछि त्यो रिफ्लेक्ट हुनुपर्छ भन्ने कुरामा तराईलाई चाहिँ त्यसलाई जोडियो र त्यो तराईमा त्यो मुभमेन्ट चाहिँ फेरि चाहिँ के भन्दा माओवादी मुभमेन्टभन्दा एकदमै एग्रेसिभली अगाडि बढ्यो। संहिताकै विषयलाई मात्रै लिएर हेर्ने हो भनेदेखि चाहिँ तर कहीँ न कहीँ संहिताको सुरुवात अथवा त्यो राजनीतिक विचारधारालाई अगाडि बढाएको काम चाहिँ माओवादीबाटै हो र त्यसलाई चाहिँ मधेसले त्यसलाई चाहिँ बढी आफ्नो चाहिँ एउटा आन्दोलनको विषय बनायो र त्यो आन्दोलन चाहिँ एउटा किसिमले मधेसले सफल रूपमा चाहिँ ल्यान्डिङ गरायो भन्ने मलाई लाग्छ। यद्यपि नेताहरू आफै संहितामा प्रिपेयर भएको त्यस किसिमको तयारी भएको र संहिता सञ्चालन गर्न सक्ने सबै दृष्टिकोणबाट सक्षम रहिसकेको अवस्था चाहिँ अझै बनेको छैन कि भन्ने मलाई पनि लाग्छ। त्यो चाहिँ आवश्यकताको कुरा हो। अब हामी एउटा सम्झौतामा पुग्यौँ, त्यसमा नगएका दलहरूले पनि अन्ततोगत्ता सम्झौता गरेर सबै मिलेर संहितासहितको संविधान जारी गरे। अहिले चाहिँ अब संविधानमा गरिएको व्यवस्था के हो, उसले अपेक्षा गरेका के हो अब यो संघीयता प्रदेश स्तरका सरकार? पहिलो कुरो त अब जुन चाहिँ अनुसूचीहरूमा राज्य शक्तिको बाँडफाँड छ र चाहिँ संविधानमा भएको राज्य संरचनाहरूको जुन किसिमको व्यवस्थापन छ, यो व्यवस्थापन चाहिँ के छ भने पूर्ण छ भन्ने त होइन, तर यो त के छ भने परिमार्जन गर्दै गर्दै यसलाई के छ भन्दाखेरिमा संहिताको एउटा राजनीतिक दृष्टिकोणलाई जुन विकासलाई संहिता आवश्यक छ भनिएको छ विकाससँग जोड्दै राजनैतिक दृष्टिकोण विकाससँग कसरी जोड्न सकिन्छ
र एउटा के भन्छ भने विकेन्द्रीकरणको चाहिँ जुन खालको आवश्यकता हिजो हामीले छ भन्दै थियौँ नि त्यो संहिताको माध्यमबाट हामीले कसरी गर्न सक्छौँ संहिता र विकेन्द्रीकरणको नजिक कति छ र टाढा कति छ भनेर हेर्ने हो भनेदेखि चाहिँ राज्य शक्तिको चाहिँ जुन प्रयोगको हिजो चाहिँ के थियो भन्दाखेरिमा चाहिँ एउटा प्रशासनिक प्रक्रियाबाट चाहिँ लगिन्थ्यो भने अहिले राजनीतिक प्रक्रियाबाट त्यहाँ लगिन्छ त्यो चाहिँ दृष्टिकोणबाट चाहिँ के छ भने संवैधानिक प्रावधान अनुसार चाहिँ त्यहाँ लगिन्छ र त्यो चाहिँ लाँदाखेरिमा चाहिँ कहीँ न कहीँ तलको निकायमै अधिकार हुनुपर्छ भन्ने कुरा हो तलको निकाय जुन स्थानीय तह छ त्यो स्थानीय तहले कुन निकायसम्मको अधिकार प्रयोग गर्दा र त्यसले विकासका लागि सहयोग गर्न सक्छ एउटा चाहिँ के भने सहभागिताको लागि सहयोग गर्न सक्छ भन्ने दृष्टिकोणबाट चाहिँ निर्धारण गरिनुपर्छ र त्यसको चाहिँ स्रोत परिचालन पनि कसरी हुनसक्छ भन्ने कुरो त्यहीँ व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यसपछि प्रदेशमा आउँदा चाहिँ त्यसले गर्न सक्ने एरिया कति हुन्छ त्यो व्यवस्थापनको एरिया कुन कुन हो र त्यसको परिचालन गर्नलाई के आवश्यक हुनसक्छ त्यसरी हेर्नुपर्ने हुन्छ र केन्द्रमा खास गरेर वास्तवमा भन्ने हो भने त सुरक्षा परराष्ट्र होइन र के छ त भन्दाखेरिमा चाहिँ अब यो अलिकति बढी मौद्रिक कुराहरू त्यसको अधिकार केन्द्रमा छ र के भने त्यसको कहीँ न कहीँ के हुन्छ भने हामीले विविधतालाई कम गर्नुपर्ने कुराहरू के हुन्छ त्यसमा केन्द्रको अधिकार राख्नसँग विकासको अपेक्षा पुरा गर्नका लागि विकेन्द्रीकरण अथवा तपाईँको चाहिँ के भने सङ्घीयता राजनीतिक अधिकार तल पुर्याउनुपर्छ भन्ने जुन सोचका सँगसँगै यो सङ्घीयता कार्यान्वयन हुने चरणमा छ अथवा यो चाहिँ गरियो यसका आलोचकहरूले यसलाई चाहिँ अब नाच्न नजान्ने आँगन टेढो पनि भनेका छन् किनभने अब छिमेकी अरबौँ जनसङ्ख्या भएको छिमेकी हाम्रो चाहिँ चिनमा सङ्घीयता छैन तर विकासको दृष्टिकोणले धेरै तीव्र गतिबाट अगाडि बढाएको छ जापानमा सङ्घीयता छैन ऊ चाहिँ केही अगाडिसम्म दोस्रो अर्थतन्त्रका रूपमा विकास भइरहेको थियो विकास गर्नलाई नेपाल जस्तो सानो देशमा यो सङ्घीयतै आवश्यकता कसरी छ यो त खालि भागभन्डा पुर्याउने कुरा मात्रै भएन तपाईँले भन्ने कुरासँग म असहमत हुनुपर्ने मैले ठाउँ देख्दिनँ म एउटा कुरा चाहिँ मात्रै भन्छु मान्छेले आफ्नो राज्यको राजनीतिक शक्तिको निर्माणमा मेरो सहभागिता बराबर छ र राज्यबाट पाइने अवसरहरू समान रूपमा पाइएको छ यी दुईवटा कुरा राज्यको राजनैतिक शक्ति निर्माण हुँदा म सहभागी हुँदा म बराबर रूपमा सहभागी भएको छु राज्यको चाहिँ अवसरहरूमा पनि म बराबर रूपमा सहभागी भएको छु भन्ने त्यो विश्वास र प्रक्रियागत रूपमा त्यो हामीले दिन नसकेको कारणबाट के अरे यो संहिता जस्ता चाहिँ राजनैतिक दृष्टिकोणहरूलाई अगाडि सारियो किनभने हाम्रो समाजको एउटा चाहिँ ऊ हेर्नुहुन्छ भने ज्यादै नै एकदम ट्रेडिसनल असाध्यै पौराणिक के अरे यो पुरातन दृष्टिकोणबाट हामी रह्यौँ हाम्रो समाजमा ठुलो परिवर्तनहरू आएन हाम्रो राज्य चाहिँ राजनीतिक रूपमा 7 सालले एउटा परिवर्तन ल्यायो होइन 17 सालले पनि परिवर्तन ल्याएकै मान्नुपर्छ त्यसपछि गएर हामी 46 सालले परिवर्तन लिएर आयो त्यसपछि हामी 62-63 को परिवर्तन ल्यायो तर हाम्रो समाजभित्रको परिवर्तन कति आयो त तर त्यस्तो परिवर्तन जुन यो अहिले सङ्घीय संरचना र स्थानीय तहलाई चाहिँ एजुकेटिभ सरकार जुन बनाइरहेछ यो बनाउने बित्तिकै केही चाहिँ तपाईँको अधिकार केही अधिकार प्राप्त गर्ने व्यक्तिहरूको सङ्ख्या वृद्धि गर्ने बित्तिकै फेरि सामाजिक रूपान्तरण चाहिँ ओभरनाइट हुन्छ भनेर अपेक्षा गर्नु पनि मूर्खता होला नि होइन म त म अब यो चाहिँ ओभरनाइट चाहिँ हेर्नु न धेरै ठुलो परिवर्तन हुन्छ भन्ने पछि विचार तर त्यो निरन्तर त्यो बाटोमा हिँड्छौँ कि हिँड्दैनौँ त्यो खालको मेच्युरिटी हामीले राख्छौँ कि राख्दैनौँ र त्यो दृष्टिकोण सही भयो र हामी त्यो बाटोमा हिँड्न थाल्यौँ भनेदेखि चाहिँ धेरै लामो समय चाहिँ लाग्ने होइन है र अर्को कुरा के हो भन्दाखेरिमा चाहिँ हाम्रो जनशक्तिको व्यवस्थापन सबैभन्दा पहिलो कुरा हो एउटा अर्को कुरा जस्तो यहाँले अघि मानसिक रूपमा राजनीतिक नेतृत्व चाहिँ त्यसरी तयार भइसकेको थिएन अथवा अझै पनि भएको छ देखिँदैन त जुन तपाईँले भन्नुभएको छ भने मुलुकको साधन स्रोत र यहाँको अरू सबै विषयलाई अध्ययन गर्ने हो भने यसो सशक्ति हेर्ने हो भने त्यो चाहिँ यसरी संहितामा जानका लागि तयार भएको थियो कि थिएन कसैको राजनीतिक चाहना हुनु एउटा कुरा हो यो क्षमताका दृष्टिकोणले मुलुक चाहिँ त्यसो गर्न हुने स्थितिमा छ कि छैन फेरि मलाई भन्नु छ भने म चाहिँ संहिता नहुँदा पनि नेपालको विकास गर्न सकिन्थ्यो हुनुपर्थ्यो र त्यो प्रक्रियामा त्यो जुन जुन चाहिँ राजनीतिक शक्तिहरू सत्तामा पुगे उनीहरूले विकासको एउटा चाहिँ के छ भन्दाखेरिमा चाहिँ आधार कसरी बसाल्न सकिन्छ भनेर त्यतातिर महत्त्व नदिएकै कारणले हामी पछाडि पऱ्यौँ र त्यो समाज अरू चाहिँ के छ भन्दाखेरि कसरी हामी चाहिँ आफ्नै
भूमिकामा चाहिँ आउन सक्छौँ त भन्ने दृष्टिकोण बन्न थाल्यो। विकास भइराखेको भए मान्छेले के थियो भने संहिता कोही माध्यमबाट हामी जानुपर्छ। संहिताको दुईवटा काम गर्छ, एउटा विकाससँग जोडिने हो, अर्को राजनैतिक चाहिँ त्यो शक्तिको निर्माणको प्रक्रियामा सहभागी हुने हो कि। अघि मैले भनिरहेको छु नि, राज्यको राजनैतिक शक्तिको निर्माणमा समान सहभागिता नहुनुको कारण पनि छ संहिता माग्नुको पछाडि। र राज्यले दिने समान अवसरमा सबै नागरिक समान नदेखिएको कारण पनि छ, त्यो समान अपर्च्युनिटी भएन है हामीलाई भन्ने पनि छ। यो दुईवटा कारणबाट संहिताको दृष्टिकोण अगाडि बढेको हो र त्यो चाहिँ कसरी भने सँगसँगै विकाससँग जोडेर यसलाई अगाडि बढाउन खोजियो र जुन चाहिँ प्रपरली अगाडि बढ्न सकिरहेको अहिलेसम्म छैन। र अबको विरुद्ध चाहिँ यो लिडरसिपले खास गरेर अब नयाँ सरकारले यसलाई हिजोसम्म त हामी के भने एक्स्यु लिन सक्दैन, यो सङ्कटकालीन स्थितिमा हामी छौँ र संविधानमा निर्वाचन प्रायोरिटी हो, विभिन्न कुराहरू भनिराखेर हामीले चाहिँ एक्सक्युज लिन पाऊँ होला। तर के छ भन्दाखेरि संविधान निर्माण गर्दादेखि नै त्यो सिरियसनेस र त्यो चाहिँ के भने एउटा एक खालको म्याच्योर्ड लेभलको चाहिँ व्यवस्थापन संविधानमा पनि देखिया छैन र त्यसको कार्यान्वयनमा पनि त्यो रिस्क चाहिँ छ है। कार्यान्वयनमा त तपाईँको चाहिँ जस्तो अब प्रदेशको सरकार अहिले बन्दैछ भने जनताले जुन अपेक्षा गरिराखेका छन् डे वानमा अथवा क्याबिनेट पहिलोले जुन निर्णय गर्ला अथवा तिनीहरूको नीति तथा कार्यक्रम होला इन्टर्नल आफ्नो हुन्छ नि त्यस्तो होला भन्ने जुन सोच छ, जबकि अहिले केन्द्रीय स्तरबाट गर्नुपर्ने बजेटको जुन व्यवस्था छ त्यो भने चाहिँ यसो अलिअलि सापट दिए जस्तो अथवा केही काम चलाउ दिए जस्तो मात्रै हुने हो, किनभने बजेटको यो बेला छैन। अझै दुई चार महिना जेठ पन्ध्र कि कहिले बजेटको दिन छ क्या, त्यो दिनसम्म एडक तरिकाले सामान यसो चल्ने चलाउने खालको मात्रै परिस्थिति बन्ने भयो, त्यहाँ गफ गरेर हुने होइन, आखिर चाहिने त पैसा हो। त्यो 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 एउटा कुरा, अनि आफ्नै तपाईँको स्रोत साधनलाई चाहिँ परिभाषित गरेर बजेट बनाउने जुन कुरा छ त्यो कहिले हुन्छ, किनभने स्थानीय तह झन्डै 8-9 महिना भइसक्यो, उहाँहरूलाई पनि भने जस्तो बजेट र कर्मचारी तपाईँलाई भने जनशक्ति व्यवस्थापन अझै हुन सकेका छैन, त यो कसरी हुन्छ? अब आर्थिक पहिलो कुरो त के भने संहितालाई हामीले जसरी टिट गरिरहेका छौँ, हिजो गाविस अथवा चाहिँ तपाईँको चाहिँ जुन संरचना पञ्चायत भन्थ्यौँ हामीले विभिन्न भन्थ्यौँ नि, वर्किङ नेचरमा परिवर्तन आएको छ, अहिले पनि त्यही छ, माथिबाट बजेट पठाउनु पर्ने, निर्णय गरेको सहभागितामा परिवर्तन आयो, त्यो प्रक्रियागत रूपमा मान्छेहरू कसरी चाहिँ त्यहाँ निर्णय गर्ने ठाउँमा पुग्ने भन्ने कुरो, प्रक्रियामा चुनावको प्रक्रियाहरू त्यो चाहिँ भनौँ न प्रतिनिधित्व गराउने तरिकाहरूमा चाहिँ फरक आएको छ, तर वर्किङ नेचर चाहिँ हाम्रो चाहिँ के छ भने हिजो चाहिँ जसरी आएको थियो त्यस्तै त्यस्तै छ, र त्यसको ऱ्यासनालिटीहरू हामीले चाहिँ किन चाहिँ यो चाहिँ भनौँ न यस्तो खालको बढी बनाउनु पऱ्यो, त्यसले चाहिँ वर्किङ नेचरहरूलाई कसरी चाहिँ सम्पादन गर्नुपर्ने हुन्छ त्यो विषयमा हामी धेरै एजुकेटिभ भएको छैनौँ। मलाई भन्नुहुन्छ भने कहीँ न कहीँ हामी यो संहिताको विषयमा त्यति धेरै एजुकेटिभ हुन सकेका छैनौँ। अहिलेको सबैभन्दा ठुलो समस्या के हो भने हिजोकै कपी गर्नु, हिजोकै तरिकाले निर्णय गर्नु हाम्रो चाहिँ के निर्णय प्रक्रिया हो भन्नेतिर हाम्रो बढी ध्यान छ। यही नै हो नि, माथि यस्तै गरेका थियो, हिजो यही गरेका थियो, आज किन नगर्ने भन्ने दृष्टिकोणबाट हेर्ने त्यो हाम्रो संस्कार बनेको छ, त्यही संस्कारमा हामी डोरिया छौँ। त्यो पनि एउटा चाहिँ के छ भने बडो गम्भीर कुराहरू हो। तेस्रो चाहिँ कुरा के छ भने रिसोर्सको मोबिलाइजेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, किनभने सञ्चालनको लागि आवश्यक पैसा चाहियो भनौँ न, त्यो रिसोर्स मोबिलाइजेसन गर्नै पर्ने हुन्छ। अब ट्याक्स कसरी जान्छ राज्यले भनौँ न, अब केन्द्रीय सङ्घीय र सरकारले जसरी कलेक्सन गरिरहेको छ फेरि त्यसलाई दोहोरो कलेक्सन गर्ने हो कि, त्यही त्यही कुराहरूमा त्यहाँ पनि चाहिँ कलेक्सन गर्ने, यहाँ नि कलेक्सन गर्ने हो कि, त्यसरी त अथवा जनताले कसरी मान्ला मान्ला भने त्यो जस्तै अहिले भनौँ न घरबालकै कुरा चाहिँ यहाँ चाहिँ अहिले द्वन्द्व एउटा ठाउँलाई तिर्ने हो नि, उसले अहिले घरबालै द्वन्द्व छ, सरकारले लिने 10% पनि के छ त भन्दाखेरिमा चाहिँ लिन छोडेको छैन। अब नगरपालिकाले लिने चाहिँ के छ भने पहिले 2% भनेको थियो, अब त्यो चाहिँ घरबाल हामीले लिने भने उनीहरूले 2% प्लस यो 10% 12% हामीले लिने हो भन्ने नगरपालिकाको सोच छ। यस्ता कतिपय कुराहरू छन् जसको रिसोर्स निर्माणको प्रक्रियामा राज्यको सघाउन के अरे आर्थिक स्रोत परिचालनको सन्दर्भमा जोडिने यस्ता विषयहरू त धेरै छन्। त्यसमा केन्द्रीय सरकारले कुन कुन रिसोर्सहरूलाई चाहिँ प्रयोग गर्ने र चाहिँ के अरे प्रदेश सरकारले कुनलाई प्रयोग गर्ने र स्थानीय सरकारले कुनलाई प्रयोग गर्ने भन्ने कुरा यो प्र्याक्टिसमा आउन जरुरी छ। यो बजेट बन्न निर्माण गर्ने क्रममा यो एकदमै ठुलो व्यवस्थापन गर्ने हुन्छ। अब केन्द्रको बजेट जेठ 15 गते हाम्रो फिक्स छ होइन, त्यसपछि के छ भने प्रदेशको पनि त्यही अनुसार आउनु पऱ्यो, किनभने जे केन्द्रले बजेट दिन्छ होइन, त्यसपछि चाहिँ स्थानीयको नि आउनु पऱ्यो, त्यो खालको तयारीमा हामी कहाँनिर छौँ। र अब यहाँ बजेट चाहिँ किनभने सँगै यति दिनभित्र यो विभिन्न बजेट पास भएको छ,
अहिलेसम्मको भनौँ न अब चाहिँ स्थानीय तह निर्वाचन भएको टाइमबाट आजसम्मको दिनको हिसाबले रिसोर्स मोबिलाइजेसनहरूमा कस्तो इम्प्याक्ट आएको छ त त्यो पनि हेर्न जरुरी छ। त्यस आधारमा रिसोर्सलाई कसरी बाँड्नुपर्ने रहेछ भन्ने कुरा निर्धारण गर्न जरुरी छ। हुन त अब अहिलेको नयाँ निर्वाचित भएर आएको सरकारले यो विषयमा ध्यान दिने छ भन्ने कुरा विश्वास गर्नुपर्ने हुन्छ, के होमवर्कहरू पनि भयो के हुनुपर्छ भन्ने विश्वास गर्नुपर्ने हुन्छ। समय चाहिँ नदिकन यो गर्न सक्दैन भनेर अनुमान गर्नु पनि राम्रो हुँदैन। आशा गरौँ हामी के भने संहितालाई बियर गर्न सक्ने त्यो सोच क्षमताशील बनाउने सोच र त्यो खालको चाहिँ वर्किङ प्याटर्न र चाहिँ के छ भने कोअर्डिनेसन पनि रहोस् भनेर हामीले अपेक्षा गर्नु, किनभने अब यो त तपाईँको अब रुझान अथवा त्यो आरम्भ त भइ नै सक्यो, सरकारहरू बन्न थाले, अब एक दुई दिनभित्रमा सबै सरकार बनिसक्ने जस्तो देखिन्छ किन संसद दलको नेता छनौट भइसकेका छन्, अब तिनवटा त मुख्यमन्त्री भइ भइ सक्नु भएको छ भने अब यो भयो प्रदेशको कुरा। अब केन्द्रीय सरकारको जुन सवाल छ, अब यो केन्द्रीय सरकार बन्न चाहिँ कति समय लाग्ला, किनभने अब राष्ट्रिय सभाको निर्वाचन भनेको थियो त्यो पनि सम्पन्न भएर राष्ट्रिय सभाको त छुट्टै रिपोर्ट पनि निर्वाचन आयोगले बुझाइसके जस्तो लाग्छ राष्ट्रपति कहाँ राष्ट्रसभा बुझाइसके भनेपछि अब के हो यसको प्रोसेस के हो? अब हाम्रो संविधानको व्यवस्था हेर्दाखेरि के देखिन्छ भन्नुलाई भनेदेखि चाहिँ प्रतिनिधि सभाको अन्तिम परिणाम हुन्छ, प्रतिनिधि सभाको अन्तिम परिणाम आज अन्तिम सूची दलहरूले बुझाउने थियो बुझाउने हो प्रतिनिधि सभाको अन्तिम परिणाम प्राप्त भएको मितिले तपाईँको 35 दिनभित्र सरकार बनिसक्नुपर्छ भन्छ। सरकारले त्यति मात्रै भनौँ न बनिसक्नुपर्ने भन्ने कुरा भइसके पछाडि अब यो संविधान निर्माण गर्दा पनि के देखिन्छ भन्नुलाई भने प्रतिनिधिसभाको चाहिँ के छ भने यतातिर धारा 93 पनि प्रतिनिधिसभाको निर्वाचनको अन्तिम परिणाम चाहिँ भनौँ न प्रकाशित भएको मितिले 30 दिनभित्र संसद बस्नुपर्छ भन्छ कुरो हुनु होइन। अनि के भन्छ त भन्दाखेरि मन्त्री परिषदको गठन हामी 76 गएर हेऱ्यौँ भने के भन्छ त भन्दाखेरिमा चाहिँ प्रतिनिधि सभाको अन्तिम परिणाम भएको भएको मितिले 35 दिनभित्र यस धारा बमोजिमको चाहिँ सरकार गठन भइसकेको हुनुपर्नेछ भन्ने छ। यो काहीँ न काहीँ के देखियो भन्दाखेरिमा यी चाहिँ भनौँ न ब्यारियरहरू अथवा यो डेटहरू अस्पष्टताहरू एक आपसमा मेल खाएको जस्तो देखिँदैन। यद्यपि के छ त भन्दाखेरिमा चाहिँ धारा 76 प्रावधानलाई हेर्दा के देखिन्छ भने अन्तिम निर्वाचन परिणाम घोषणा भएपछि राष्ट्रपतिले कुनै एक दलको भनौँ न चाहिँ कुनै एक दलले बहुमत प्राप्त गरेको छ प्रतिनिधि सभामा भने उसको दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्न सक्ने देखिन्छ। भने चाहिँ यो 35 दिन भनेर जुन व्यवस्था गरेका छन् यो भनेको अब चाहिँ यो दुईवटा संसद भने सङ्घीय संसदभित्रका दुईवटा सदन छन् त्यसको अन्तिम प्रतिवेदन राष्ट्रपति कहाँ बुझाइसके पछाडि भन्ने अर्थ हो अथवा फेरि प्रतिनिधि सभाको मात्रै भने राष्ट्रिय सभाको लागि यत्रो समय किन व्यतीत गरियो? होइन, अब यो के थियो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाको बिचमा यसरी जोडाएर निर्वाचन गर्ने हुन्थेन वास्तवमा कहिले कहिले भनौँ न यो किन यति धेरै बच्चा जन्मिँदा सालनाल जोडिएको भन्छ नि यो किन चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको बिचमा यस्तो खालको जोडाउने काम भयो यो नै गलत थियो त्यो जरुरी थिएन। तर संविधानले त्यस्तो भन्यो, अब संविधान बनेपछि कहीँ न कहीँ त्यो एउटा कम्पल्सनको रूपमा आयो। तर मेरो भनाइ के थियो भन्नुलाई भने प्रतिनिधि सभाको निर्वाचन भए पछाडि सरकार चाहिँ किन निर्माण गर्ने मिल्ने अथवा सरकार निर्माणलाई सहज हुने बाटो चयन हुनुपर्छ। त्यस्तो व्यवस्था चाहिँ के छ भन्दाखेरि गर्नको लागि संविधानको भावना हेर्नु न संविधानको एकदम उसमा नबाजिने गरी संविधानको भावनालाई प्रतिनिधित्व हुने गरी बरु अध्यादेश ल्याएर फुकाउनुपर्छ। तर सरकार चाहिँ के हुन्छ त भन्दाखेरि निर्वाचन हुने बित्तिकै गठन हुने व्यवस्था गर्नुपर्छ। अहिले हामीलाई लाग्दो हो प्रधानमन्त्री भइरहनु भएको छ, मन्त्रीहरू भइरहनु भएको छ, मन्त्रालय बसिरहनु भएको छ, झन्डा हालिरहनु भएको छ, तर उहाँहरूलाई कसले कतिको टेर्या छैन त्यसको पीडा बाहिर हेर्दा मन्त्री हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ सारा चिज हुनुहुन्छ तर त्यो चाहिँ यो समयको चाहिँ लामो पिरियडभित्र उहाँहरूले खेप्नु परेको पीडा साँच्चै नै चाहिँ के भने व्यक्तिगत रूपमा पनि उहाँहरूले चाहिँ मनमनमै भन्नुभयो होला होइन यो त चाहिँ निर्वाचनको त हुने बित्तिकै सरकार गठन गरेर छोड्नु पनि राम्रो हुन्छ नटेर्ने कुरा त त्यो भौतिक देखिने कुरा भयो, अर्को मोरल तनाव पनि त म भन्दैछु निर्वाचन त्यो त कुरा के छ भने होइन मोरलमा त उहाँहरूले के जोड्नु भयो होला संविधानले छोड्न नमिले उनीहरूले छोडे होइन भन्नुभयो होला होइन तर पनि त चुनाव हारेको छ किनभने चुनाव चाहिँ चुनावको परिणामलाई चाहिँ होइन स्वीकार गर्ने सिस्टमको विकास कसरी गर्नुपर्छ भन्नेतिर चाहिँ नलागेको हुनाले
हामी चाहिँ के छ भन्दाखेरिमा चाहिँ विभिन्न बाहनाबाजीमा हामी लामो छ त्यस हिसाबले त यो जुन संविधानमा अस्पष्टता छ त्यसलाई त तपाईको चाहिँ के पनि आगामी दिनहरूमा सुधार गर्नै पर्ने देखिन्छ हैन संविधानको त त्यो प्रावधानहरू मात्रै हैन धेरै प्रावधानमा चाहिँ यसको रिदम बसाल्नु पर्ने हुन्छ प्र्याक्टिस गर्दै जाँदा सुधार गर्नु गर्नै पर्छ त्यसलाई हामीले कहिलेकाहीँ के भने संविधान आयो त्यो हदसम्म पनि ठीक छ भन्नु पर्छ के हो हैन संविधानमा पूर्णता हुन्छ भने विश्वास गरिदैन जस्तो अब अहिलेको सिनारियो हेर्दा जस्तो अब यो राष्ट्रपतिका चाहिँ प्रतिवेदन बुझाइयो दुईटै सदनको किन बुझाइयो भने अपर राष्ट्रिय सभाको बुझायो भने प्रतिनिधि सभाको पनि उहाँले अब निर्वाचन आयोगले बुझाउनेछ केही दिनभित्र आज अन्तिम सूची बुझाउने व्यवस्था थियो अब त्यसमा रुजु गरेर उसले कति समय लिन्छ केही सच्याउनु पर्ने भयो भने केही समय दिन्छ त्यसपछि आएर त्यसपछि राष्ट्रपतिका बुझाउन राष्ट्रपतिले चाहिँ त्यो सूची आएपछि आफू कहाँ आएपछि त्यसमा चाहिँ प्रमाणित गरिसके पछाडि उहाँले चाहिँ अहिले देखिएको जुन यो गठबन्धन भन्ने छ त्यसको बहुमत प्राप्त नेतालाई चाहिँ प्रधानमन्त्री डाइरेक्ट नियुक्त गर्न सक्नुहुन्छ होइन मेरो विचारमा सक्नुहुन्छ यसका लागि अहिले वर्तमान प्रधानमन्त्रीले अथवा वर्तमान सरकारले राजीनामा दिनुपर्ने त्यस्तो कुनै प्रावधान छ म त राजीनामा दिनु राम्रो हुन्छ भन्ने ठान्छु निर्वाचनको परिणाम घोषणा हुने बित्तिकै उहाँले राजीनामा दिनु चाहिँ राम्रो हुन्छ र त्यो कल्चर बसाल्नुपर्छ भन्ने अबको घोषणा भने राष्ट्रपतिको ले प्रतिवेदनमा सही छाप लगाएपछि सही छाप लगाउनु पर्दैन निर्वाचन आयोगले राष्ट्रपति समक्ष बुझाउने बित्तिकै जुन चाहिँ राष्ट्रपतिका निर्वाचन आयोगले मैले चाहिँ यहाँ प्रतिनिधि सभाको निर्वाचनको परिणाम घोषणा गरेँ भन्छ नि त्यो सँगसँगै उहाँले चाहिँ के भन्नु दुईवटा काम गर्नुपर्ने हुन्छ एउटा अधिवेशन बोलाइदिने संसदको अधिवेशन बोलाइदिने र संसद अधिवेशन बोलाएको संसद अधिवेशन चाहिँ फेरि यो अहिले जान लागेको सरकारले बोलाउने र होइन त्यो त त्यसले केही चाहिँ यो गर्दैन त्यो सरकार बन्नलाई पनि र सरकारको एउटा चाहिँ अरू चाहिँ पार्लियामेन्ट सिस्टमलाई भनौँ न तपाईँ एक्टिभेट गर्नलाई पनि त्यसले सहयोग उमा गर्छ वास्तवमा भन्नु यो तपाईँले पनि भन्नुभयो कि यो सरकार बन्नका लागि यसले सरकार बनाउने सवालमा चाहिँ पार्लियामेन्ट पनि चिन्दैन भने यसो छ म दुईवटा कुरा भन्छु कहिले कहिले के हुन्छ भन्दाखेरि यहाँ सबै कुरा कन्स्टिट्युसनमा लेखिँदैन हामीले कल्चरबाट पनि केही कुरा प्र्याक्टिसबाट पनि हामीले त्यसलाई विकास गर्नुपर्ने हुन्छ यो सरकार म भन्दैछु नि यो परिणाम घोषणा भएको मितिले 30 दिनभित्र पार्लियामेन्ट बोलाइसक्नुपर्छ भनिएको छ एका ठाउँमा दोस्रो ठाउँमा चाहिँ के भनेको छ भने यो संविधान बमोजिम निर्वाचन प्रतिनिधि सभाको निर्वाचन घोषणा भएको मितिले 35 दिनभित्र यस धारा बमोजिमको सरकार बनिसक्नुपर्छ भन्दाखेरि त्यहाँ कतिवटा सरकार बन्ने सम्भावना रहेछ भन्दा भने एउटा चाहिँ धारा 76(1) बहुमत प्राप्त दलको नेता प्रतिनिधि सभामा बहुमत प्राप्त भएको नेता दुईमा दुईवटा अथवा तिनवटा दल मिलेर बहुमत प्राप्त गरेको व्यक्ति तिनीहरूले के गर्नुपर्ने रहेछ त्यो प्रधानमन्त्री नियुक्ति भएको मितिले फेरि 30 दिनभित्र उनीहरूले विश्वासको मत प्राप्त गर्नुपर्ने रहेछ त्यो विश्वासको मत प्राप्त गरेन भने के हुँदो रहेछ अनि राष्ट्रपतिले चाहिँ फेरि अनि के भने संसदीय दलमा सबभन्दा ठुलो दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था रहेछ अनि त्यसले पनि त्यही 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने रहेछ अनि त्यो पनि छोड्नु छ त्यसपछि गएर यो पनि फेल विश्वासको मत प्राप्त गर्न सक्यो भने अर्को धारामा गएर के भन्यो उपधारामा गएर के भनियो भने प्रतिनिधि सभा कुनै सदस्यले विश्वास प्राप्त गर्न सक्छ भन्ने लाग्यो भने राष्ट्रपति त्यसलाई पनि प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गर्ने व्यवस्था त्यसले पनि कहिले प्राप्त गर्नुपर्ने रहेछ 30 दिन पर्दा प्राप्त हुन्छ तर यो सबै काम तपाईँको धारा 76(8) गरेर हेर्नु भने 35 दिनभित्र सम्पन्न हुनुपर्नेछ भनेपछि यत्र धेरै कामहरूको एक्सपेक्टेसन त्यो धाराले गरेका छ समयअनुसार त्यो धाराले यी विभिन्न चरणमा हुन गठन हुन सक्ने प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्ने अवस्था र 30 दिनभित्र उसले चाहिँ के छ भने विश्वासको मत लिनुपर्ने अवस्था छ र त्यो सबै काम 35 दिनभित्र हुनुपर्ने छ भनेदेखि चाहिँ निर्वाचन परिणाम घोषणा भएको भोलिपल्ट हामीले प्रधानमन्त्री नियुक्ति गरेनौँ भने कसरी चाहिँ हामी चाहिँ त्यो चाहिँ टाइम फ्रेमलाई चाहिँ हामीले रेस्पेक्ट गरेको हुन्छ र त्यो टाइम फ्रेमभित्र हाम्रो चाहिँ कमिटमेन्ट कहाँनिर छ त यसरी हेर्दाखेरिमा चाहिँ एज सुन एज पोसिबल निर्वाचन परिणाम घोषणा हुने बित्तिकै राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने प्रक्रिया सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ अहिलेका लागि चाहिँ अहिलेको लागि तर अब तपाईँले भने जस्तो अघि यो जुन संस्कारको विकास गर्ने जुन कुरा गर्नु भने यदि अहिले जस्तो यो निर्वाचन परिणाम दुइटै कुरालाई सँगै जोडेर दुइटै सदनलाई सँगै जोडेर यदि नगर्ने हो भने यो प्रधानमन्त्रीको निर्वाचनको प्रक्रिया अहिलेको संविधानले जे व्यवस्था गरे पनि भोलि सच्याउने अथवा त्यसलाई संशोधन गर्ने हो भने त प्रधानमन्त्री त तपाईँको निर्वाचन प्रक्रिया सम्पन्न भएको घोषणा भएपछि संसदमै यसको छिनोफानो हुनुपर्ने हो नि वास्तवमा होइन किन संसदप्रति उत्तरदायी बनाउनु पर्ने हो नि सरकारलाई बाहिरबाट नियुक्त हुने सरकार संसदप्रति त्यति उत्तरदायी नहुन सक्छ नि होइन यसो छ नि उसले त त्यो विश्वासको मत लिनुपर्ने ठाउँ त त्यही हो त्यही हो फेरि त्यो त्यहाँ त्यो व्यवस्था छ विश्वासको मत लिनुपर्ने व्यवस्था गरेको छ
पार्लियामेन्ट जाने कुरा. हामीले के भने सरकार चाँडो गठन गराउने जनताको जनमतलाई सरकारमा चाहिँ चाँडो लग्ने त्यो संविधानको भावना हो कि. अहिलेसम्म पनि रोकेर राख्या भएर अब चाहिँ अहिले अब संविधानमा व्यवस्था गरेको 35 दिन त जाँदैन होला होइन. त्यस हिसाबले भन्दा अब बढीमा एक हप्ता निर्वाचन आयोगले समय लियो भने अर्को हप्ताबाट चाहिँ पहिलो भने पहिलो हप्ताबाट सरकार बन्ने. अब अलिअलि कहीँ यो के छ भने प्रतिनिधि सभाको निर्वाचन राष्ट्रसभाको निर्वाचनलाई छुट्याएर पनि जान सकिन्थ्यो भन्ने दृष्टिकोण चाहिँ म राख्छु. हिजो पनि त्यो गर्न सकिन्थ्यो र प्रतिनिधि सभाको निर्वाचनलाई परिणाम घोषणा गर्न सकिन्थ्यो. सरकार बनिसक्थ्यो अहिलेसम्म बनिसक्थ्यो त्यो घोषणा गर्न सकिन्थ्यो. त्यो सक्ने गरेर काम गर्नु पर्थ्यो र बरु अध्यादेश ल्याउनु पऱ्यो नि ल्याउनु पर्थ्यो भन्ने दृष्टिकोण म राख्छु. तर त्यो चाहिँ कुरा अब सकिसक्यो एउटा एउटा चरणमा गइसक्यो. अब त्यसलाई विवाद गरेर अर्थ छैन. अब आउने सरकारले यी सबै निर्वाचनमा देखिएका अप्ठ्याराहरूलाई फुकाउने गरेर संविधानमा चाहिँ के भने परिमार्जन गर्नुपर्ने आवश्यकता होला जुन संशोधनको माध्यमबाट जान्छ त्यो गर्नु पनि पर्छ. र तेस्रो चाहिँ कुरा के हो भन्दाखेरिमा चाहिँ जनप्रतिनिधि भनेर जुन चाहिँ हामीले चाहिँ के भन्दाखेरिमा चाहिँ डेमोक्रेसीको सबैभन्दा ठुलो पिरियडिकल इलेक्सन पिरियडिकल इलेक्सनबाट आएको फ्रेस म्यान्डेट प्राप्त लिडर पार्टी अथवा चाहिँ के छ भने पार्टीहरूको समूह जे भए पनि त्यसलाई चाहिँ सरकार बनाउने कुरामा हामीले चाँडोभन्दा चाँडोको बाटो दिनुपर्छ. अहिले थिएन छैन भने पनि अबको सरकारले संशोधन गरेर यसो बनाउनुपर्छ. र प्रतिनिधि सभाको चाहिँ के छ भन्दाखेरिमा चाहिँ भनौँ संसदको अधिवेशनको आह्वान किन गरिने हो भन्दा चाहिँ त्यसले चाहिँ के छ भन्दाखेरिमा चाहिँ यो सरकार निर्माणसँग त्यसको चाहिँ कहीँ न कहीँ के छ भने विश्वासको मत प्राप्त गर्ने प्रक्रियामा जान्छ. र यदि बहुमत प्राप्त गरेको भए विश्वासको मतको अवस्था पनि त्यहाँ पर्दैन थियो. तर के छ भने दुईवटा वा दुईवटाभन्दा बढी दलहरू मिले जाँदाखेरिमा बहुमतको आवश्यकताको चाहिँ त्यहाँ चाहिँ के भन्दाखेरिमा चाहिँ प्रक्रिया राखेको छ. त्यसले गर्दाखेरिमा त्यो अधिवेशन बोलाइदिँदा त्यो सरकारले चाहिँ के भन्दाखेरिमा चाहिँ अधिवेशन बोलाउने आफ्नो जुरिडिक्सन नभएको अथवा अख्तियारी नभएको काम प्रयोग गर्यो भनेर त्यसले जनताको जनमतलाई नै प्रतिनिधित्व गराउने काममा चाँडो गराउने काम गर्ने हो. अर्को सरकार आएर चाहिँ अधिवेशन बोलाउनुभन्दा यही सरकारले बोलाइदिँदाखेरिमा त्यो चाहिँ झन् चाँडो जनमतलाई कदर गरेको देखिन्छ भन्ने अर्थमा मैले लिएको छु. र अब अन्त्यमा चाहिँ जस्तो अब अरू सबै काम त यही सरकारले सम्पन्न गरिसकेका छ. अब जुन लामो मतभेद रसाकसी उहाँहरूका बिचमा भयो तर यो सरकारले गर्यो. अब निर्वाचन सम्पन्न गरेर यो राष्ट्रिय सभाको निर्वाचन पनि सम्पन्न भयो. अब राष्ट्रिय सभामा सरकारका तर्फबाट 3 जना मनोनित गर्नुपर्ने मान्छेहरूको बारेमा फेरि अहिले आएर विवाद गर्न खोजिएको छ. आउने सरकारको नेतृत्व गर्ने भनिएका पार्टीका नेताहरूले चाहिँ यो 3 जना त गर्नै मिल्दैन अहिले भनेर भन्नुभएको छ. अहिलेको प्रधानमन्त्री सिफारिस गरेर पठाइसक्नु राष्ट्रपति कहाँ चाहिँ त्यो अहिले अड्केर बसिया छ. भए अड्केर बसिया नभनौँ त्यो त परामर्शका लागि उहाँले किन राख्नुभयो उहाँको कुरा भयो. यो कसको अधिकार हो कसले गर्नुपर्ने हो होइन खासमा. अब यो हेर्नुहोस् यो एउटा त संविधान बनाउँदा धेरै यस्तो खालको परिस्थिति निर्माण हुन्छ कि भनेर विचार नगरे जस्तो देखिन्छ. पहिलो कुरा चाहिँ मेरो रिमार्क चाहिँ त्यसरी राख्न चाहन्छु. दोस्रो कुरा के हो भन्दाखेरिमा चाहिँ संविधानको अहिलेको प्रावधानलाई हेर्ने हो भने धारा 86 चाहिँ जुन चाहिँ व्यवस्था छ त्यसलाई हेर्ने हो भने नेपाल सरकारको सिफारिसमा भन्ने शब्द छ. अब संसदको गठनको लागि चाहिँ नेपाल सरकारले सिफारिस गर्नुपर्छ भन्ने देख्दाखेरिमा चाहिँ अहिले भएको सरकारले नै यो निर्वाचनको प्रक्रिया पुरा गरेर त्यो चाहिँ गठनको प्रक्रिया सकिदिनुपर्ने जस्तो देखिन्छ. सरकारले सिफारिस गरेछ तर कहिले कहिले के लाग्छ भने सिफारिस गर्दाखेरिमा जुन खालको बलमिचाइ भयो नि त्यो चाहिँ ठिक भएन. कुरा के हुनु पर्थ्यो भने जनमतको पनि ख्याल गर्नुपर्छ. अख्तियारीको प्रयोग चाहिँ जनमतको ख्याल गरेर गर्नुपर्छ. त्यो जनमतको ख्याल नभएको कारणले गर्दा अहिले यो बढी विवाद भएको जस्तो मलाई लाग्छ. राष्ट्रपतिको पनि भनाइ के हो भने सबै दलसँग तिमीले परामर्श गरेर पठाउनु पर्ने हो कि मैले प्रचार फेरि उहाँले के भन्नुभएको छ फर्मली अफिसियली मलाई थाहा छैन है. तर के छ भने बाहिर मैले प्रचार के अरे समाचारमा आएका सूचनाको आधारमा मात्रै भनेको छु. ती सूचनाहरू कति सत्य र असत्य छन् त्यो आफ्नो ठाउँमा छ. तर कुरा के हो त भन्दाखेरिमा कहीँ न कहीँ जनताको जनमत प्राप्त एउटा चाहिँ शक्तिलाई राजनीतिक पार्टीलाई बाइपास गरेर जुन चाहिँ नेपाल सरकारको नाममा सिफारिस हुने काम भएको छ त्यो विवाद हो. काम चाहिँ अख्तियारी चाहिँ नेपाल सरकारकै हो. आजको दिनसम्म नेपाल सरकार चाहिँ आजको प्रधानमन्त्री नै होइन. त्यो काम गर्ने माध्यम चाहिँ उहाँ नै हो. तर त्यो माध्यम उहाँ हुँदाहुँदै पनि उहाँले त्यसको अख्तियारी प्रयोग गर्दा त्यसको चाहिँ के छ भन्दाखेरि मान्छे एउटा ऱ्यासनालिटी र त्यही चाहिँ त्यो औचित्यता यी सबै कुराको पुष्टि उहाँले गरेर चाहिँ यो गरा गरेको भए उहाँमाथि यो प्रश्न उठ्थेन होला.
र जनमत पनि उहाँकै पक्षमा भएको भए सायद यो पनि उठ्थेन होला. तर यी सबै कुराको बिचमा कार्य सम्पादन गर्ने तौर तरिका कसरी हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो. मलाई लाग्छ त्यो प्रकारमा काहीँ न काहीँ मिस भएको हुनाले विवाद भएको भन्ने लाग्छ. हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धन्यवाद छ. धन्यवाद महेन्द्रजी, तपाईँले मलाई यो मौका दिनुभयो. असाधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी न्युपानेसँग. खास गरी सङ्घीय संरचनामा मुलुक अगाडि कार्यान्वयनको चरणमा छ, प्रदेशहरूका सरकार बन्दै गरेको यो बखत प्रदेश सरकारहरूको काम कर्तव्य र उहाँहरूको भविष्य कसो हुनसक्छ यो सन्दर्भ र केन्द्रीय सरकारको गठनका प्रक्रियाका सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ. भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ. आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.